त्यो चाहिँ एउटा नागरिकको विचार र व्यक्तिको स्वतन्त्रतासँग सम्बन्धित मेरो रिट हो। त्यसमा के भएको थियो भने यो सामाजिक सञ्जालमा नो नट अगेन भनेर केही पटक पटक पद प्राप्त गरिसकेका व्यक्तिहरूलाई अब फेरि भोट हाल्नु हुँदैन भनेर युवाहरूले एउटा क्याम्पेन चलाएको थिए कि नो नट अगेन भनेर। त्यसपछि गत कार्तिक 8 गते निर्वाचन आयोगले एउटा सूचना जारी गरेको थियो र त्यो सूचनामा सबैलाई धम्काएको थियो र के भनेको थियो भने यो तपाईँहरू तत्काल यो फेसबुक पेज बन्द गर्नुहोस्, यो चाहिँ फेसबुकबाट हटाउनुहोस्, कुनै पनि सामाजिक सञ्जालमा राख्नुभएको छ भने हरेक सञ्जालबाट त्यो हटाउनुहोस् र यदि हटाउनु भएन भने तपाईँहरूलाई विद्युतीय कारोबार ऐनको दफा 47 त्यस अन्तर्गत 5 वर्ष कैद र तपाईँहरूलाई 5 लाख रुपियाँ चाहिँ जरिवाना हुन सक्नेछ भनेर निर्वाचन आयोगले एउटा चाहिँ सूचना जारी गर्यो र त्यसपछि यसले के गर्यो भने सामाजिक सञ्जालमा एउटा आतंकको स्थिति सिर्जना गर्यो। त्यो अभियानमा लागेका युवाहरू या अरू आम नागरिकहरू मतदाताहरू सबै त्यसबाट आतंकित भए किनभने 5 वर्षसम्म कैद हुन सक्ने भयो, कुनै पनि बेला समाप्त गिरफ्तार हुन सक्ने भयो, मुद्दा चल्न सक्ने भयो भनेपछि अनि मैले यो त्यो बेला चाहिँ तिहारको बिदा थियो, तिहारको बिदा सिधै नै दिन पहिलो दिन नै मैले 14 गते नै रिट दायर गरेँ। आज त्यसको सुनवाई भयो र अदालतले त्यो निर्वाचन आयोगको जुन यो निर्णय छ कि साइबर क्राइम अन्तर्गत मुद्दा चलाउने जसमा 5 वर्ष कैद हुन सक्ने त्यो चाहिँ आदेश, त्यो चाहिँ निर्णय, त्यो चाहिँ प्रेस विज्ञप्ति अहिले कार्यान्वयन नगर्नु भनेर आदेश जारी गर्यो। मेरो रिट निवेदनको विषयवस्तु के थियो भने यसले नागरिकको लोकतान्त्रिक अधिकारमा विचार र व्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्धित गरेको छ, यसले निर्वाचनको निष्पक्षतालाई स्वच्छतालाई कुण्ठित गरेको छ किनभने निर्वाचन भनेको फ्री फ्लो अफ आइडिया हो, कसैले पनि कुनै उम्मेदवारको पक्षमा पनि प्रचार प्रसार गर्न पाउँछ, कुनै उम्मेदवारको विपक्षमा पनि प्रचार प्रसार गर्न पाउँछ। त्यसकारण यसलाई चाहिँ प्रतिबन्धित गर्न मिल्दैन नागरिक स्वतन्त्रतालाई किनभने निर्वाचन भनेको नागरिकले आफ्नो सार्वभौम सत्ता आफ्नो सोभरेन पावर एक्सर्साइज गर्ने एउटा थलो भनेको निर्वाचनको प्रक्रिया हो र त्यसमा नागरिकले कसैलाई भोट दिन वा नदिन स्वतन्त्र छ, कसैको पक्षमा प्रचार गर्न वा विपक्षमा प्रचार गर्न पनि स्वतन्त्र छ। तर अब निर्वाचन आयोगले के गर्यो भने लोकतन्त्रको मर्ममाथि नै प्रहार गर्यो, संविधानको मर्ममाथि त्यसको आत्मामाथि नै प्रहार गर्यो, त्यसको आत्मालाई नै कुण्ठित गर्ने गर्यो, त्यसले निर्वाचन प्रक्रियालाईको स्वतन्त्रतालाई त्यसको चाहिँ निर्वाचन प्रक्रियाको चाहिँ निष्पक्षतालाई नै त्यसले प्रभावित गर्यो भनेर मैले रिट दायर गरेको थियौँ। आज चाहिँ सर्वोच्च अदालतले त्यो चाहिँ निर्णय कार्य नगर्नु, कसैलाई गिरफ्तार नगर्नु, कसैलाई मुद्दा नचलाउनु भनेर आदेश जारी गरेको अवस्था छ। अब यसमा फेरि निर्वाचन आयोग पनि आउँछ, अब चाहिँ फेरि हाम्रो दोहोरो बहस पनि हुन्छ, तर अहिले हाललाई चाहिँ के छ भने यो निर्णय चाहिँ कार्यान्वयन हुन पाएन, अर्थात् कसैलाई पनि निर्वाचन आयोगले जसो निर्वाचन आयोगले के गरेको थियो भने त्यो पत्र चाहिँ साइबर क्राइम ब्युरोमा पठाएको थियो र के भनेको थियो भने यो सबै फेसबुकलाई तत्काल चाहिँ बन्द गराऊ र यसमा चाहिँ मुद्दा चलाऊ भनेर भनेको थियो र साइबर क्राइम ब्युरोले पनि त्यसमा चाहिँ कारवाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको थियो। अब अहिले चाहिँ के हो भने त्यो कार्यान्वयन हुने भएन।